नमस्ते म सुरेन्द्र अधिकारी म बोजिनीको बार स्पेशलिस्ट अनि आज चाहिँ म यहाँ थोरै ककटेल्स र मकटेल्स लिएर हजुरहरुको सामु आएको छु र तपाईहरु आफ्नो दशैंमा घरमा बसी बसी यो सबै मकटेल्स र ककटेल्सहरु तपाईहरु आफ्नो घरमै बसी बनाउन सक्नुहुनेछ सुरु गरौँ र हाम्रो पहिलो रेसिपी रहेको छ मोहिटोको मोहिटो चाहिँ हाम्रो एउटा क्युबामा बनेको ड्रिंक्स हो जसको जो चाहिँ हाम्रो क्युबामा जब युद्ध भएको थियो त्यो बेलामा चाहिँ सोल्जरहरुले बिरामी हुँदाखेरि अनि क्युबाको जुन मेजरले एउटा ड्रिंक तयार गर्नु भएको थियो त्यसको नाम चाहिँ मोहितो रहेको छ त्यो चाहिँ तपाईहरु घरमा बसी बसी मोहितो एउटा ककटेल पनि बन्न सक्छ र मकटेल पनि बन्न सक्छ यो चाहिँ स्पेशली रम बेस्डमा हुन्छ अब रम बेस्ड चाहनुहुन्न भने कोही नन अल्कोहोलिक हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ हामी यो क्युबन ड्रिंक रेडी गर्न सक्छौं र सुरुमा हामी लाइम काट्छौं र एउटा हाइबल ग्लास लिन्छौं यसको लागि यसमा 15 ml जस्तो ओरेन्ज जुस लेमन जुस हाल्छौं काट्दिनु fresh mint र हामी यसमा थोरै यो मिन्टमा थोरै हामी सुगर क्यूब तपाईहरुको घरमा सुगरहरु पनि छ भने जुन दानावाला सुगर छ भने त्यो पनि हाल्न सक्नुहुन्छ हामी चाहिँ सुगर क्यूब 2 क्यूब युज गर्छौं र हामी यसलाई प्रेस गर्छौं तल बेसमा समातेर यसरी गर्दा चाहिँ यसको जुन मिन्टको तेल जति सबै बाहिर निक्लिन्छ र राम्रो अरोमा दिन्छ ड्रिंक्सको लागि अब यसमा थोरै हामी स्लाइस लाइम हाल्छौं थोरै हामी आइसलाई क्रस गर्छौं तपाईहरुको घरमा ब्लेन्डर छ भने तपाई ब्लेन्डरबाट पनि क्रस गर्न सक्नुहुन्छ र आइसमा र हामी थोरै ब्लेन्डर थोरै क्रस भएपछि यो हामीले ग्लासमा हाल्छौं यसमा चाहिँ अब हामी टप अप गर्छौं जसलाई हामी सोडा लिन्छौं सोडा प्रयोग गर्छौं सोडा पनि हाल्न सक्नुहुन्छ तपाईहरु घरमा स्प्राइट छ भने स्प्राइट पनि हाल्दा हुन्छ यसमा गार्निस गर्न हामी थोरै लाइनमा काटेर हाम्रो मोहितो रेडी भएको छ। यदि हजुरहरुलाई कुनै ककटेल खान मन लागेको छ भने चाहिँ यसमा चाहिँ हामीले 30 ml जस्तो व्हाइट रम बकार्डीको हाम्रो मार्केटमा पनि पाइन्छ। बकार्डीको व्हाइट रम चाहिँ एकदम बेस्ट हो त्यसको लागि। त्यो चाहिँ 30 ml जस्तो यसमा हालेर प्रयोग गर्न सक्नुहुन्छ तपाईहरुलाई। अलिकति यसले चाहिँ हाम्रो डिसेन्ट्रीहरु रोक्ने गर्दछ। डिसेन्ट्री भएको छ भने चाहिँ कुनै पेशेन्ट हुनुहुन्छ भने उहाँहरुको लागि चाहिँ एकदम बेस्ट हो। We'll be right back.